Hello guys, welcome back to my channel. This is me, Rubina Nakarmi. Sorry, मेरो ठुलमामी अनि बेस्ट फ्रेन्ड अनि मसु अनि आज चाहिँ हाम्रो स्पेसल चाहिँ के हुँदैछ अनि आज चाहिँ हाम्रो अङ्कलको बर्थडे हो, बिना आन्टीको हस्बेन्ड. सो आज चाहिँ हामी थकाली खान जाँदैछौँ अनि उहाँलाई सरप्राइज पनि गर्दैछौँ, होइन. सो मम्मी चाहिँ भित्र जानु हुँदैछ, होइन. अहिले अब हाम्रो गेटमा चाहिँ अर्को गेस्ट आउनु भएको छ. वेरी इजी ओ हाई काले, उसलाई चाहिँ खाना दिएर अनि अब हामी निस्किहाल्छौँ. मम्मी ल है, मम्मी पनि रेडी भइसक्नु भयो, अब हामी जान्छौँ है. त त्यही गरेर भेट्छौँ गाइज, ल बाई बाई. हजुर, फोटो प्लिज. फोटो खिचेको छौँ हामीले, अब फोटो पठाउँछु म. काले बाई, खाना खा अब. सो गाइज, प्राक्ता यताबाट देखिन्छ कि देखिन, होइन साइड आइनामा हेर त अलिकति. ओ देखिन देखिएन, एक्सिडेन्ट चाहिँ होला बरु. सो गाइज, आज हामीले कति पछि फोटो पनि खिच्यौँ एकअर्कासँग, त्यो चाहिँ म यहीँ राखिदिनेछु कतै टक्क लगाएर. हाम्रो छुन मम्मीले यस्तो दामी दामी खिचिदिनु भएको छ फोटो चाहिँ. सो नाउ वी आर हेरिङ हाम्रो कुपनडोलको पहिला हामीले एक्चुअली खिचेको थकाली रेस्टुरेन्ट, होइन. सो अब त्यहीँ गएर खाइन्छ, एकदम भोक पनि लागेछ. सो आयुष र विवेक चाहिँ इज अलरेडी देयर, अनि अब चाहिँ हामी त्यहाँ पुगेर अलिक सजाउनु पर्ने कुराहरू सजाउँछौँ. एन्ड द्याट्स इट, लेट्स गो. गाइस, हामी आइपुग्यौँ बेलुकी. हल्का ब्लर आयो. ऊ आइस, हेलो हेलो, 1 2 3. माइक टेस्ट. कसले फोन गर्यो? हो र, थाहै छैन. चाहिँ अलिकति डेकोरेसन्स भइसकेको छैन, होइन मम्मी? अब डेकोरेट हुन्छ. यहाँहरूले एक घन्टा यही फिगर आउट गरेर लगाएछ. यति टाल्ने मात्रै त हो नि अब. ओ, म त्यहाँ देखिँदो रहेछु नि त, राम्री केटी. म अङ्कल कसलाई केक, हजुरलाई तपाईँको चक्लेट केक फेभरेट भनेर हामीले चक्लेट केक रोजेर लिएर आएको छौँ है. केक सेसन चाहिँ कहिले गर्ने भनेर हामी कन्फ्युज छौँ है सबैजना गाइज. हुनु त अङ्कल के भन्नुभयो, मिटिङ बस्यो अरे हामी गाइज. हामी खाना कुरेको अवस्था, होइन. गुड. सो गाइस, चिकन मोमो अनि चिल्ली हेलो अनि भेज मोमो आइसकेको छ. सो सबैजना स्न्याक्स गरौँ ल. हुमायस फर्स्ट ट्राई गर्नुभएको छ हजुरले, कस्तो सेक्वा? मटन सेक्वा आएको थियो. कस्तो कस्तो मोमोहरू? दामी छ. अनि खानु पर्यो पिरो अचार भएर है. अब ओकेजन्समा चाहिँ नो डाइट, गोलीमारो डाइट. ए त यहाँ अर्को दुईजना ढमाटम दिँदैछ है. कस लाग्यो अनि तपाईँलाई चिकन मोमो? मिठो छ. कस्तो लाग्यो तपाईँलाई? मटन जोर्से बोल्नु दुई माता दिदी. दुई माता दिदी. चियर्स. ड्रिङ्क्स हुँदैछ यहाँ, चल्दैछ. ए मेरो मम्मी त हो पार्टनर, मम्मीको पार्टनर आज त्यहाँ.
नाटक गर्थ्यो अङ्कल सबभन्दा बढी खाने मान्छे हो नि मिठो मिठो सो गाइस थकाली खाना आइसकेको छ सबैजनाको है अब आन्टीको पनि आइसक्यो यहाँ चाहिँ डल्ले खुर्सानीहरू छ अङ्कलको भेज खाना परी सेयरिङ होइन लाई अट्याक भनेपछि मात्रै हो कि साँच्चै अट्याक गर्ने मम्मी पनि मम्मीको चाहिँ स्न्याक आउँदैछ मम्मीको खाना प्याकिङ छ होइन अहिले आउँछ ल टुट पढो केटा हो अब धोएर आउँछु म चाहिँ खाना कस्तो खाना आन्टी अङ्कल पनि ट्राई गर्नु भएको छैन होला अहिले ट्राई गर्दै गर्नु कस लाग्यो मम्मीलाई प्रार्थना प्रार्थना चाहिँ घिउ अलिकति अरूले लाग्यो यसलाई है कस्तो केटा हो मन चाख्छु मम्मी पापड कस्तो छ मम्मीको मोमो आउँदैछ है मम्मी चाहिँ घरमा खानु खाना बच्चा बच्चीहरू छ माधम है ह्याप्स दिँदैछन् बर्थडे बोयको बुढीले कराक के टोक्यो डल्ले खुर्सानी डल्ले खुर्सानी पिरो रहेछ बर्थडे बोय कस्तो लागिरहेछ दामी अनि बर्थडे बोयको छोरी बर्थडे बोयको छोरी बर्थडे बोयको जेठी सासु दामी छ खाना अनि त्यसपछि बर्थडे बोयको छोरी अङ्कलको छोरी त हो नि सबैजनाको छोरी त हो नि कस्तो लाग्यो छोरी छोरा छोरी सबै त हो नि ल है दामी छ सँगै बसेर खानुको मजा चाहिँ यही हुन्छ कि खुसी लाग्छ जतिसुकै जस्तो सुकै खाना भए पनि मिठो होस् चाहे नमिठो होस् सँगै बसेर खानुको चाहिँ रमाइलो चाहिँ छुट्टै छ है मलाई चाहिँ एकदमै मनपर्छ जब सबै बच्चाहरू अगाडि राखेर खाना पाउँदाखेरि यो चाहिँ मेरो पहिल्यैदेखिको ऊ है बानी हो मेरो यो अगाडि बसेर चाहे गुन्द्रुकको पकाएर खाऊँ चाहे जेसुकै पकाएर खाऊँ तर सँगै बसेर खाँदाखेरि त्यो खानाको टेस्टै मिठो स्वाद रमाइलो लाग्छ खुसी लाग्छ सबभन्दा होइन त खाना थप ए मेरो मोमो आएछ खाना थप भयो मेरो मोमो आएछ यो चाहिँ मेरो मोमो है चिकन मोमो खाँदैछु म एकदम मिठो लाग्यो मलाई यहाँको ल मम्मी ल्याउनु ए ल सबै काटेर म राख्नेवाला छु भन्नुलाई क्या दिदी तँलाई मोमो छ ज्यादा फोकस कर रही थी हैप्पी बर्थडे टू यू हैप्पी बर्थडे टू यू हैप्पी बर्थडे डियर अंकल हैप्पी बर्थडे टू यू नानी अब आन्टीले ए नानी टिकट बनाइदियो भने
के खानुहुन्छ अब च्याप्पै अनुहारमा होइन क्यान्डल निकाल्दिन भने चक्लेट केक निकाल्न आएको एउटा अहिले चाहिँ अब हामी सेलिब्रेसनको एन्डमा आइपुगिसक्यौँ. सबजना चाहिँ केक खाँदै हुनुहुन्छ. ल भन्नु आन्टी. ल थ्याङ्क यू. सही पक्रे मिलाएर बुझ्नु होइन. थ्याङ्क यू चल्दैन है आन्टी भनेर. ल अब चाहिँ रुबिनाले पछि मैले क्यामरा चाहिँ ह्यान्ड ओभर गर्दै हाम्रो अङ्कललाई जस्तो लाग्यो बर्थडे सेलिब्रेसन. ओके यस लाइक सबैजना है एकदम रमाइलो भयो है. अब हामी फेरि अर्को केही मनाउनु पर्छ सँगै. कसैको बर्थडे फेरि आउँदै होला. यस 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 एकदम रमाइलो भयो. उहाँको बर्थडे होइन सोह्रबाट 17 लाख भएको सबै गरिदिनु गाइस. टिल देन स्टे ब्लिसफुल.